नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु जुन यस प्रकार छ। र तपाईहरुलाई यहाँनिर आज एउटा डाटा भन्न अगाडि एउटा इम्पोर्टेन्ट चिज म भन्न चाहन्छु र यो तपाईहरुको लागि एउटा बिन्ती पनि छ हाम्रोबाट हेल्थ डिपार्टमेन्टको तर्फबाट। के भन्दा फेरि चाहिँ जब पनि तपाईँ भ्याक्सिन लाउन जानुहुन्छ तपाईँलाई हामीले रेजिस्ट्रेसन गरेर गइदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ र यो आज हामीले पहिलो नै बुलेटिनमा भन्दैछौँ। यो चाहिँ के भन्दा फेरि चाहिँ हामीले जस्तो अनलाइन एन्ड अनसाइट भनेर भनेको छ, सो तपाईँले जब अनलाइन बुकिङ गर्नुहुन्छ रेजिस्ट्रेसन गर्नुहुन्छ रेजिस्ट्रेसन गरिसक्नु भएर बुकिङ गर्नुहुन्छ नि फेरि है, सो सेम प्रोसेस जब अनसाइटको लागि पनि तपाईँहरू आउनुहुन्छ हामीलाई भिड कम्ती गर्नुको लागि अनि टाइममा छिटो हुनुको लागि तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, COVIN.gov.inमा गइराखेर आफैलाई त्यहाँनिर रेजिस्टर गरिदिनुहोस्। रेजिस्टर गर्नु एकदमै सिम्पल छ, पहिला तपाईँले त्यो पोर्टलमा जानुहुन्छ, फोन नम्बर हाल्नुहुन्छ, ओटिपी आउँछ, ओटिपी हाल्नु सक्नुहुन्छ, त्यहाँदेखि एड मेम्बर भन्छ। एड मेम्बर गर्दाखेरि तपाईँले कुन चाहिँ डकुमेन्ट जस्तो आधार कार्ड सेलेक्ट गर्नुभयो, त्यहाँदेखि आधार नम्बर, त्यहाँदेखि आफ्नो आधारमा भएको डेट अफ बर्थ, मेल फिमेल हो कि अदर्स त्यसमा लाउनु पर्ने हुन्छ, त्यहाँदेखि तपाईँको अरू डिटेल्सहरू त्यसमा भरिसकेर तपाईँले एड मेम्बर गर्दा एउटा नम्बरबाट चारजनासम्मलाई भन्नु पाउनु पर्ने हुन्छ। सो यो तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यो गरेर मात्रै आइदिनुहोस् जब पनि तपाईँ अनसाइटमा पनि आउनु हुँदैछ भने, अनसाइटमा नि वकिङ डाइरेक्ट जुन चाहिँ वकिङ गर्नुहुन्छ है, त्यति बेला पनि तपाईँले रेजिस्ट्रेसन नै गरेर आइदिनुहोस् किनभने सजिलो हुन्छ भन्ने तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा, हिजो हामीले यहाँ अनाउन्स गरेको थियो र आजदेखि त्यो चालु पनि भएको थियो कि 45 वर्षदेखि उमेरका 45+कोलाई तल पाल्तु सिटीमा आइदिनुहोस् भनेर गान्तोकको लागि, तर केही टेक्निकल रिजन्सले गर्दाखेरि आज यो पाल्तु स्टेडियमको चाहिँ हामीले खोल्नु त बिहान खोलेको छ पोर्टलमा, तपाईँले बुकिङ गर्नु रेजिस्ट्रेसन गर्दा पनि त्यहाँ देख्नुहुन्छ, बट तपाईँहरूलाई एउटा बिन्ती छ, केही टेक्निकल रिजन्सले गर्दाखेरि हामीले तल कन्टिन्यू गर्नु नसक्ने भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजना जो जसले तल बुकिङ पनि गर्नुहुन्छ भने पनि तपाईँहरू सबैजना ठाकुरबारी नै आइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र अब तपाईँहरूको डिटेल्स म तपाईँको राख्न चाहन्छु। टोटल नम्बर अफ टेस्ट गर्नु हेर्नु पर्दाखेरि 160,338 पुगेको छ, टोटल एक्टिभ केस 2,170, टोटल रिकभरी भएको केस 17,218, टोटल टेस्ट 301, आउट माइग्रेट 352 जना भएको छ र टोटल कन्फर्म केसेस 19,941 जना हाम्रोमा देखिन्छ। अहिले भने तपाईँको एसटिएनएममा 8 जना अनि सिआरएसमा 3 जना एडमिट हुनुहुन्छ हाम्रो आइसियुमा, र एसटिएनएमबाट 12 जना, नाम्चीबाट 1 जना अनि सिआरएसबाट 3 जना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हाम्रो पेसेन्ट लोड हस्पिटलमा कति रहेछ भन्दाखेरि एसटिएनएममा 58, मङ्गनमा 5 जना, नाम्चीमा 5 जना, सिआरएसमा 21 अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 2 जना, त्यति तपाईँको पेसेन्ट एडमिट छ। र अर्को तपाईँको कोभिड केयर सेन्टरबाट डिस्चार्ज भएको, पाल्तु स्टेडियमबाट 5 जना डिस्चार्ज भएको छ भने कामराङ कलेज नाम्चीबाट 7 जना अनि चिसोपानीबाट 2 जना डिस्चार्ज भएको छ अनि पेड कोभिड केयर सेन्टरबाट समित गोल्डन क्रेसेन्टबाट 2 जना डिस्चार्ज भएको छ। र अब होम क्वारेन्टाइनको कुरा गर्दा, होम आइसोलेसनमा जो जो हुनुहुन्छ, साउथबाट 96 जना, नर्थबाट 7 जना, वेस्टबाट 21 जना, रुरल इस्टबाट 73 जना तपाईँको आज डिस्चार्ज भएको छ। यसो गर्दा 213 जना डिस्चार्ज भएको छ। र अब घरभित्रको पेसेन्ट लोड हेर्नु पर्दाखेरि कति रहेछ भन्दा, साउथ डिस्ट्रिक्टमा आजसम्म 697 एट प्रेजेन्ट घरमा बस्नु भएको छ भने 66 जना नर्थबाट, 331 जना वेस्टबाट, 617 जना रुरल इस्टबाट अनि 172 जना अर्बन इस्टबाट हुनुहुन्छ। र एक दिनमा कतिजनाको टेस्ट भएछ अब यो कुरा हेरौँ हामी। 1,398 जनाको टेस्ट भएछ, 352 जनाले आरटिपिसिआर टेस्ट गर्दा 54 जना पोजिटिभ छ, ट्रुनेटमा 4 जना टेस्ट गर्दा 1 जना पोजिटिभ छ अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 1,042 जनाले टेस्ट गर्दा 75 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा नयाँ आज 130 वटा केसेस हामीले देख्दैछौँ। सो यो 130 वटा डिस्ट्रिक्ट वाइज हेर्दा इस्टबाट 62 जना, वेस्टबाट 30 जना, साउथबाट 22 जना अनि नर्थबाट 16 जना पोजिटिभ छ। सो यसो गर्दाखेरि हाम्रो पोजिटिभिटी रेट आज 9.2 छ भने रिकभरी रेट 86.3% छ। र यो पोजिटिभिटी रेट आज अलिकति कम्ती भयो, किन भन्दा टेस्ट अलिकति हाम्रोमा ज्यादा बढेर गएको छ। फेरि भोलिको दिनमा टेस्ट यदि कम्ती भयो, पोजिटिभ अलिक ज्यादा भयो हुने बित्तिकै तपाईँको पोजिटिभिटी रेट फेरि घट्छ। सो यसमा तपाईँले अलिकति पोजिटिभिटी रेटमा याद गरिदिनुहोस्। सो अब उहाँहरू टोटल यो पोजिटिभ आउनेहरू कहाँ कहाँबाट आएछ डिटेल्स उहाँहरूले तपाईँ गरेर राख्नु पर्दा, फेरि पहिला आरटिपिसिआर हामीले एसटिएनएमबाट भएको कुरा गर्दा, एकजना बुर्तुक जुनियर हाई स्कुल, बिलो जुनियर हाई स्कुल भनेर एड्रेस दिनुभएको छ, एकजना बिलो फर्स्ट सोरुम तादुङ, एकजना रङ्गे नियर पञ्चायत अफिस, एकजनाको पाचे, एकजनाको नामताङ, एकजनाको यहाँनिर अलिकति तपाईँको एड्रेसमा र फोन नम्बर पनि छैन, एड्रेस पनि एमएमडब्ल्यू मात्रै लेखाउनु भएको छ,
29 वर्ष को पुरुष हुनुहुन्छ, सो उहाँको कुनै डिटेल्स नभएकोले गर्दा फेरि हामीले उहाँको नाम अनाउन्स गर्दैछौ। उहाँ हुनुहुन्छ डेभिड मुखिया, 29 इयर्स ओल्ड मेल, 29 वर्षको पुरुष हुनुहुन्छ। कृपया तपाईँले हामीलाई फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को तपाईँको एकजना दुईजना तपाईँको काजी रोड निवासी हुनुहुन्छ, एकजना तापङचेन 0 पोइन्ट, एकजना दुईजना रेमिन्दु यो रेबस्ती नियर जुनियर हाई स्कुल, एकजना बुसुक फाकालाका बस्ती, एकजना छुचाचेन रङ्गलीबाट, एकजना छुचिचे थापा गोलाईबाट, एकजना बाइपास रामदामो कलोनी, एकजना अप्पर सिचे सरी अप्पर सियारी नियर सियारी समाज घर, एकजना बोजगारी नियर शिवालय मन्दिर, एकजना चानबारी, एकजना यो चानबारीको जुन चाहिँ हुनुहुन्छ नियर देवीथान, एकजना बाइपास फेरि रामदामो कलोनी, एकजना भुसुक नियर रिचु खोला भनेर एड्रेस दिनुभएको छ। र अब अर्बन पिएचसीमा टेस्ट गर्नु भएकोमा 6 जनाले आफ्नो एड्रेस थर्ड माइल अपोजिट हनुमान टक भनेर दिनुभएको छ भने 2 जनाले आफ्नो एड्रेस नियर हनुमान टक अपोजिट गुफा दिनुभएको छ, अनि 1 जनाको चाहिँ तपाईँको देउराली छोटेन गुम्पा भनेर एड्रेस दिनुभएको छ। र यस्तै प्रकारले अब अरू जग्गाबाट आएको हेर्नु पर्दा पहिला रिनकबाट हेर्दा फेरि तपाईँको 5 जनाले आफ्नो एड्रेस तित्रे बोटेबाट दिनुभएको छ, 1 जना किङस्टोन रङ्गलीको अन्डरमा छुचाचेन, पाक्योङको अन्डरमा 1 जना बिहार निवासी हुनुहुँदो रहेछ, 1 जना जलपाइगुडीको निवासी हुनुहुँदो रहेछ टेस्ट गरेको, रिन्चुपुङ वेस्टको अन्डरमा सामदुङबाट 2 जना, बर्फोकबाट 1 जना, डिस्ट्रिक्ट हस्पिटल नाम्ची साउथको अन्डरमा गुरुपुसेबाट 1 जना, मल्लीको अन्डरमा मल्ली बजारबाट 3 जना, मल्ली बजारबाट टोटल 5 जना, लोअर सुन्तलेबाट 3 जना, तुरुकबाट 1 जना, सिआरएसको अन्डरमा आएकोमा छङेटाक, उहाँको नम्बर अनएभाइलेबल छ, उहाँ 73 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। सो कृपया गरेर तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 73 वर्षको महिला छङ्गेटार निवासी। अर्को 1 जनाले दिनुभएको छ आफ्नो एड्रेस सेकेन्ड माइल नियर चेक पोस्ट, अर्कोले दिनुभएको छ नियर फुटबल रेस्टुरेन्ट 5 माइल। सो अब ट्रुनेटबाट पोजिटिभ आएकोमा 1 जनाले राबङ्ला निवासी हुनुहुन्छ, राबङ्लाको एड्रेस दिनुभएको छ। ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दाखेरि वेस्टको अन्डरमा सोकाफा गेजिङबाट 2 जना, नगर टिकारी अन्त चिङथाङ सब सेन्टर 1 जना, डन बोस्को स्कुल अप्पर रिन्चेबुङबाट 2 जना, बर्मेक बजार 1 जना, माने डाँडा रिन्चेबुङबाट 6 जना, सार्दुङ टेन्टमबाट 1 जना, लोअर अन्त्या गाजिङबाट 1 जना, तप्सिङ योक्समबाट 1 जना, सेगा कम्पनी गेजिङबाट 1 जना, तप्सिङ देन्तमबाट 1 जना, लुङचोक सोमबारेबाट 1 जना, मालिदाङ लोअर पाकी गाउँ सोरेङबाट 1 जना, अपोजिट पुलिस स्टेसन सोरेङ 1 जना, 8 माइल बुदाङबाट 3 जना, लोअर भन्ज्याङ मङ्गलबारेबाट 3 जना, आरिथाङ चङडाङबाट 1 जना। र सिआरएच काउन्टरमा हेर्नुपर्दा आहोबाट 1 जना, एभोभ मणिपाल हस्पिटल 1 जना, सामदुरबाट 1 जना, नर्थ काउन्टरमा 8 जना लिम्चुमबाट हुनुहुन्छ, 1 जना पाक्सेपबाट, फामतमबाट 2 जना, फेन्सङबाट 5 जना। अब इस्ट रुरलको अन्डरमा हेर्दा सिङताम बिहाइन्ड हस्पिटल 1 जना, आदर्श गाउँ 1 जना, झलुङ्गे अब भर्बल कम्पनी 1 जना, कार्तोकबाट 3 जना, डिक्लिङबाट 1 जना, पाचे पाक्योङबाट 1 जना, लिङ्केबाट 7 जना, किङस्टन रकबाट 1 जना, एसटिएनएमको अन्डरमा नाम्फिङबाट 1 जना। साउथको अन्डरमा हेर्दा फेरि स्याहायल धुरा टी गार्डनबाट 2 जना, जोरथाङ इस्ट माझीगाउँ 1 जना, लोअर नियाबाट 6 जना, अप्पर नियाबाट 1 जना, भन्ज्याङ रोड 1 जना, माम्लेबाट 1 जना आउनु भएको छ। सो यसो गर्दाखेरि आज 130 जना 54 आरटिपिसिआर 75 ऱ्याट एन्ड ट्रुनेट 1 जो आउनु भएको छ उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अब तपाईँहरूको अगाडि फेरि डेथको डिटेल्स राख्नु पर्दा दुर्भाग्यपूर्ण आज हामीले सिक्किममा 2 डेथ फेरि देखेको छौँ। सो 1 जना 55 वर्षको पुरुष हुनुहुन्छ, सिङताम निवासी, उहाँ 9 तारिकको दिन एडमिट हुनुभएको रहेछ र 24 तारिकको दिन 2:50 उहाँको मृत्यु घोषित भएको छ। उहाँ कोभिड डेथ विथ कोमोर्बिड कन्डिसन्स हाइपरटेन्सन वाला रहेछ। सो अर्को 1 जना 35 वर्षको पुरुष राईगाउँ गाङटक निवासी, उहाँको देहान्त भएको छ। सो 26 तारिकको दिन उहाँ एडमिट हुनुभएको छ र 26 तारिककै दिन 3:37 बिहान उहाँ बित्नु भएको छ र उहाँलाई कोभिड डेथ छ र कज अफ डेथ एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेर दिएको छ र अरू कोभिड मरिनको डिटेल्स अरू कुनै पनि यहाँ प्राप्त भएको छैन। र यसो गर्दा हाम्रो 2 जना यहाँ डेथको आँकडा यहाँ कम्प्लिट हुन्छ। र हाम्रो भ्याक्सिनको कुरा गर्नुपर्दाखेरि हिजो मात्र फर्स्ट डोज लाउने 12,639 लाउनु भएको छ भने सेकेन्ड डोज लाउने 732 जना हुनुहुन्छ। सो यस सेकेन्ड डोज हाम्रो सुरु भएको 2 दिन भयो आज र 13,331 जनाले टोटल सिक्किममा भ्याक्सिन लाउनु भएको छ। यसपछि म यहाँ तपाईँहरूको अगाडि फेरि भ्याक्सिन रिलेटेड 1-2 फेरि सूचना राख्न चाहन्छु। अघि तपाईँलाई कतिवटा हामीले सूचना दिएको छौँ र यसपछि हेर्नुहोस्, यदि तपाईँलाई कुनै पनि एडवर्स इफेक्ट भएको खण्डमा जब पनि तपाईँहरू त्यहाँनिर भ्याक्सिन लाउन जानुहुन्छ, भ्याक्सिन लाउँदाखेरि त्यहाँ तपाईँलाई आधा घन्टा राखेको हुन्छ, आधा घन्टामा तपाईँले आफ्नो अरू के डिटेल्सहरू मेसेजहरू आए आएन त्यहाँ चेक गर्न सक्नुहुन्छ, त्यो तपाईँले गरिदिनुहोस्। अनि
तपाईले जानु अगाडि त्यहाँनिर एकजना स्टाफको खास गरी तपाईको त्यहाँको डाक्टरको तपाईको एउटा नम्बर तपाईले लोगेर मागेर लानुस् त्यहाँबाट र उहाँले त्यहाँ डिस्प्ले पनि गरेको हुनुपर्छ त्यो मागेर तपाईले लान सक्नुहुन्छ या अथवा तपाईले 102 या 108 मा 102 108 मा पनि फोन गरेर आफ्नो डिटेल्स भन्न सक्नुहुन्छ तर डिटेल्स भन्दा पनि तपाई कहाँको हुनुहुन्छ तपाई कुन चाहिँ एड्रेस मा तपाईले कति तारिख भ्याक्सिन लगाएको सबै डिटेल्सहरु भन्नु पर्ने हुन्छ सेकेन्ड डोज रिलेटेड यहाँ इन्फर्मेसन छ तपाईहरुलाई एउटा मेसेज आउँछ सेकेन्ड डोज लाग्दैछ भनेर तर सेकेन्ड डोज जब पनि भ्याक्सिन लाउन जानुहुन्छ कुनै पनि साइटमा तपाईहरुलाई यहाँनिर फर्स्ट प्रिफरेंस दिन्छ प्रायोरिटी दिन्छ भनेर भन्नु भनेर यहाँ खबर आएको छ र यो पनि तपाईलाई दिँदैछु म र सेकेन्ड डोज जुन चाहिँ छ तपाईको पेमेन्ट बेसिसमा जुन चाहिँ मणिपालमा पनि स्टार्ट भएछ त्यहाँको पनि तपाईले बुकिङ गरेर यो अनसाइट त्यहाँले तपाई जान सक्नुहुन्छ सो यो पनि तपाईले याद गर्दिनुस् र तपाईहरु जब पनि सेकेन्ड डोजको भ्याक्सिन लाउनको लागि आउनुहुन्छ त्यति बेला अस्ति तपाईहरुको फोन नम्बर जुन चाहिँ दिनु भएको थियो जुन चाहिँ फोन नम्बर फर्स्ट रजिस्ट्रेसन गर्नु भएको छ त्यो रजिस्ट्रेसन नम्बर एकदमै तपाईले त्यहाँ भन्नु पर्ने हुन्छ र अर्को कुरा तपाईले आधार कार्ड आफ्नो बोकिदिनुस् र अन्त त्यसको साथसाथै अझै पनि अरु कुनै आईडी कार्ड छ पैन कार्ड छ भोटर कार्ड छ ड्राइभिङ लाइसेन्स छ यो कुनै पनि एउटा आईडी कार्ड बोकेर आइदिनुस् किनभने कोही बेला आधार कार्डको त्यहाँनिर अथेन्टिकेट भएको हुँदैन जस्तो कि अहिले तपाईको धेरै कुराहरु आधार कार्डमा एड गर्नु भनेर भनिएको छ नि आधार विङले तर आधार विङले यो भन्दा पनि तपाईले गर्नु भएको छ न अपडेट भनेपछि यसलाई अथेन्टिकेट गर्दैन मतलब यो चाहिँ भ्यालिड हो भनेर उहाँले देखाउँदैन त्यो रिजेक्ट गर्दिन्छ सो यो कारणले गर्दा फेरि तपाईहरुले एउटा अप्सनल एउटा आईडी कार्ड पनि बोकेर आइदिनु भयो भने एकदमै राम्रो हुन्छ र तपाईहरुले अर्को कुरा चाहिँ फेरि पनि म भन्न चाहन्छु अघि मैले भनेको थिए फर्स्टमै भनेको थिए बुकिङ गरेर गइदिनुस् यो एकदमै इम्पोर्टेन्ट छ र हाम्रो जब पनि त्यहाँ नेर राख्छ केही पनि भ्याक्सिन रिलेटेड क्वेशन छ तपाईलाई 30 मिनेट त्यहाँ राखेको हुन्छ एकजना मान्छे तपाईको त्यहाँ नेर स्टाफ तपाईहरुलाई त्यहाँ नेर फेसिलिटेट गर्छ तपाईको क्वेशनको आन्सर दिने हुन्छ र उहाँलाई तपाईले एकदम क्वेशन सोधेर मात्र गइदिनुस् कुनै डाउट छ भनेपछि सो अर्को कुरा तपाईले के याद गर्दिनुस् भन्दा फेरि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै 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 अनिवार्य छ र यो फलो गर्नुपर्ने हुन्छ कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै सिम्पल छ हेर्नुस् मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु हो अनि यो मास्कमा अलिकति मास्क एटिकेट हुन्छ जताभावी त्यता मास्क खोल्नु भएन घर जाँदा पनि त्यही मास्क लगाएर घरमा जानु भयो त्यसलाई डिस्कार्ड गरेर अर्को मास्क घरभित्र लाउनु पर्ने यो कुराहरू छ तपाईको सो यो कुरा तपाईले याद गर्दिनुस् र अर्को कुरा साबुन पानी लगाएर हात बारम्बार 30 सेकेन्ड भन्दा ज्यादा धुनु पर्ने सुमन के मेथड भनेर हुन्छ छैन भने मात्र तपाईले चाहिँ हातलाई सेनिटाइज गर्नुपर्ने सेनिटाइजर लगाएर अनि जोले पनि ग्लोभ्सको प्रयोग गर्नुहुन्छ भनेपछि त्यो चाहिँ ग्लोभ्स त घरिघरि तपाईले सेनिटाइज गर्नुपर्ने हुन्छ यो तपाईले नभुलिदिनुस् अर्को कुरा यसको साथसाथै आँखा नाकमुख छुनेदेखि एकदमै बाँच्नु पर्ने यो एउटा व्यवहारिक हाम्रोमा चेन्ज लिनुपर्ने हुन्छ र फिजिकल डिस्टेन्सिङ जति सक्दो मेन्टेन गर्न सक्छ गर्दिनुस् तपाईहरुले सो यो कुरा तपाईहरुले एकदमै याद गर्दिनुस् र अर्को कुरा तपाईको के छ भन्दा फेरि यदि तपाई सिम्प्टोमेटिक भने टेस्ट गर्नुपर्ने हुन्छ त्यहाँदेखिको तपाईको यदि यहाँ नेर कोसिस कन्ट्याक्टमा आउँदछ भने तपाईले फेरि टेस्ट गर्नुपर्ने हुन्छ त यो पनि तपाईले याद गर्नुस् कन्ट्याक्ट ट्रेसिङ टिमले पनि जब पोजिटिभलाई पोजिटिभ मान्छेलाई जब फोन गरेर भन्छ त्यतिबेला तपाईले स्पष्ट रूपले आफ्नो त्यहाँ नेर डिटेल्सहरु तपाईले दिनुस् अनि प्राइमरी कन्ट्याक्ट डिटेल्सहरु पनि तपाईले दिनुपर्ने हुन्छ सो हामी सबैजना हेर्नुस् एक एक जना नै इन्डिभिजुअल लेभलमा सुरक्षित बस्नु पर्छ हामी सबैजना एक एकजना सुरक्षित छ भने हाम्रो घर परिवार हामीले सुरक्षित राख्न सक्छ र घर परिवार सुरक्षित भयो भने अटोमेटिक हाम्रो गाउँ समाज सुरक्षित हुन्छ र यही प्रकारले सबले एउटा एकदम सभ्य मानिसको तर र सिभिक नलेज लगाएर सोचिदियो भने हाम्रो गाउँ समाज नै सबै जग्गाको सुरक्षित बस्यो भने हाम्रो प्यारो राज्य सिक्किम हाम्रो मातृभूमि सिक्किम नै सुरक्षित बस्छ अनि सबैलाई कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु धन्यवाद।